यसै सन्दर्भबाट यहाँहरूलाई एक्जाम्पल 2 मा म स्वागत गर्न चाहन्छु। एक्जाम्पल 1 कै आधारमा एक्जाम्पल 2 ले के भन्छ? अब हामी त्यतातिर लागौँ है त। An examination was conducted. एउटा परीक्षा भयो and the obtained scores are normally distributed. लार्ज समूहमा चाहिँ हाम्रो एक्जाम भएको कारणले त्यसलाई नर्मल डिस्ट्रिब्युसनको एप्रोचमा छ भन्ने हाम्रो एजम्पसन छ। अनि लार्ज ग्रुपको मिन भ्यालु चाहिँ 65 र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 9 रहेछ। हेर्नुस् त के दियो थाहा पाउनु पर्छ। मिन कति दियो, स्ट्यान्डर्ड डेभिएसन कति दियो, हामीले एकदमै प्रश्नसँग थाहा पाउनु पर्ने कुरा हो यो। तसर्थ एउटा एक्जाम दिने होल ग्रुपको एभरेज भ्यालु 65 छ, स्ट्यान्डर्ड डेभिएसन 9 छ भने फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ फलोइङ स्कोर्स भन्यो। लेस देन 54 मार्क्स, 54 भन्दा कम मार्क्स ल्याउने विद्यार्थीहरूको प्रोबेबिलिटी वा संख्या कति छ वा प्रोबेबिलिटी कति छ। मोर देन 80 मार्क्स, 80 मार्क्स भन्दा बढी ल्याउने प्रोबेबिलिटी कति छ। अनि बिट्विन 56 एन्ड 86 मार्क्स, 56 र 86 को बीचमा ल्याउने चान्स कति छ, त्यो हेर्दैछौँ हामी। जस्तै एउटा एक्जामको मिन 65 दियो, स्ट्यान्डर्ड डेभिएसन 9 दियो भने कुनै पनि विद्यार्थीलाई हामीले छान्दाखेरि त्यो विद्यार्थीको मार्क्स 54 भन्दा कम पर्ने सम्भावना कति, त्यसको मार्क्स 80 भन्दा मास्तिर हुने सम्भावना कति र त्यसको मार्क्स 56 र 86 को बीचमा पर्ने सम्भावना कति, हामी यसरी क्याल्कुलेट गर्न सकिरहेछौँ। र यहाँ दिएको सबै 54 होस्, 80 होस्, 56, 86 जुन जुन मार्क्स भने पनि त्यो मार्क्स भनेको एक्स स्कोर हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। एक्स स्कोर। ल अब हामी यो प्रब्लमलाई एकदमै राम्रो डिटेलमा हामी छलफल गर्छौँ। बोर त मान्नु भएको छैन नि, भन्नुहोस् है। आफूलाई चुड्किला आउँदैन, होइन भने एउटा साथीले चुड्किला भनिदिनुहोस्, रमाइलो हुन्छ होला। के को चुड्किला होइन, यहाँ प्रब्लमको खुड्किला चढ्ने बेला रमाइलो भइरहेछ त सुन्दैछौँ। अब हेर्नु, अब कुनै पनि स्टुडेन्टले एक्जाममा प्राप्त गरेको मार्क्सलाई हामीले र्यान्डम भेरिएबल यक्स भनेर मान्छौँ र त्यो र्यान्डम भेरिएबल यक्स चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने कुरा क्लियरली मान्यौँ हामीले। सुरुमा हामीले र्यान्डम भेरिएबल सपोज गर्छौँ, लेट द र्यान्डम भेरिएबल यक्स इज नर्मल्ली डिस्ट्रिब्युटेड द्याट रिप्रेजेन्ट्स के जनाउँछ त, मार्क्स अफ एक्जामिनेसन जनाउँछ। एकर्डिङ टु क्वेसनले भन्छ नि मिन अफ द एक्जाम स्कोरहरू मध्ये जतिजनाको एक्जाम दिएको थियो ती सबैको मार्क्सलाई जोडेर टोटल नम्बरले डिभाइड गर्दा आएको मिन, त्यो मिन चाहिँ 65 दिएको छ र त्यसको स्ट्यान्डर्ड डेभिएसन 9 दिएको छ। 9 वी फाइन्ड द फलोइङ प्रोबेबिलिटिज भन्यो। हेर्नुहोस् है, निकाल्ने के त, फर्स्टको प्रोबेबिलिटी छ प्रोबेबिलिटी अफ गेटिङ लेस देन 54 मार्क्स भने हो नि त। लेस देन 54 भनेको छ हामीलाई फर्स्टमा। लेस देन 54 मार्क्स आउने चान्स कति छ, प्रोबेबिलिटी कति छ भनेर सोध्या हो। त्यो भने चाहिँ यक्स चाहिँ हाम्रो मार्क्स हो भने त्यो यक्स भन्ने मार्क्स चाहिँ 54 भन्दा कम पर्ने चान्स कति भने हो। प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल यक्स लेस देन 50 भनेर हामी रिप्रेजेन्ट गर्छौँ। अनि द भ्यालु अफ द र्यान्डम भेरिएबल यक्स भने चाहिँ यहाँ यो 50 भइहाल्यो, यसमा त कुनै दुविधा भएन हामीलाई। अब यो 54 लाई यो र स्कोर हो, यो र स्कोरलाई हामी कुन स्कोरमा लान्छौँ, स्ट्यान्डर्ड स्कोरमा लान्छौँ। भनेपछि वी कन्भर्ट द एक्स स्कोर इन्टु करेस्पोन्डिङ जेड स्कोर बाई युजिङ दिस फर्मुला जेड इक्वल टु एक्स माइनस म्यू डिभाइडेड बाई सिग्मा। अब एक्स को भ्यालु 54, मिन को भ्यालु 65, स्ट्यान्डर्ड डेभिएसन 9, सिम्प्लिफाइङ वी विल गेट दिस भ्यालु -1.22 आयो। अब ध्यान दिनुहोस् है, के ध्यान दिने भन्नु पर्यो नि पहिला, होइन? म भन्छु, कुनै पनि विद्यार्थीले यक्स चाहिँ 54 भन्दा कम ल्याउनु भन्नु र कुनै पनि विद्यार्थीको जेड स्कोर चाहिँ -1.22 भन्दा कम हुनु भन्नु एउटै हो। अब त्यसर्थ यहाँ हेर्नुहोस्, यक्स स्कोरमा यो स्टेटमेन्ट भन्नु र जेड स्कोरमा यो स्टेटमेन्ट भन्नु एउटै हो भने एउटै भयो त्यो चाहिँ है।
अब हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्नको लागि यो युज गर्दैनौँ, यसलाई युज गर्छौँ। किनभने हाम्रो नर्मल टेबल जे स्ट्यान्डर्ड जेड स्कोरमा अर्थात् स्ट्यान्डर्ड नर्मल स्कोरमा डिफाइन भएको हुन्छ। तसर्थ यहाँ लेखा चाहिँ टु फाइन्ड द रिक्वायर्ड प्रोबेबिलिटी वी युज द फलोइङ जेड स्कोर भनेर यसलाई युज गर्छौँ। यहाँ चाहिँ मैले अलिकति सबै डिटेलमा क्लियरली मेन्सन, कसैले यसो नयाँ फर्स्ट टाइम हेर्दा पनि कुनै विद्यार्थीले अब पछि मानौँ न कुनै नयाँ टुरिस्ट विद्यार्थी आउनु होला, क्लास छुट्या छ, त्यतिखेर यो स्लाइड हेर्दा पनि उहाँहरूले क्लियरली बुझ्नुहुन्छ कि भनेर मैले अलिक डिटेलमा अलि ल्याङ्ग्वेज सबै मिलाएर लेख्ने प्रयास गरे मात्रै हो है। अब हामीले लेख्दा अलिकति छोटो छोटै पनि हामी लेख्छौँ, सर्ट लेख्छौँ हामी। अब हाम्रो उद्देश्य चाहिँ के हो भने यसको बेसिसमा प्रोबेबिलिटी क्याल्कुलेट गर्ने हो। लेट्स कन्स्ट्रक्ट द फलोइङ डायग्राम टु अन्डरस्ट्यान्ड वेल भन्छ। ल हेर्नुहोस्, यहाँहरूले ग्राफ देखिरहनु भएको छ। यो ग्राफ चाहिँ हाम्रो अगाडिको भ्यालुको आधारमा लेख्या हो। हाम्रो जेड स्कोरको भ्यालु आयो। नर्मल कर्भ जहिले पनि जेडको बेसिसमा डिफाइन हुने हुनाले यहाँहरूले जेडको भ्यालु क्याल्कुलेट गरिसकेपछि यो जेडको भ्यालु चाहिँ -1.22 भन्ने यो कन्डिसन छ नि, यो कन्डिसनलाई ठ्याक्क तपाईँको यो नर्मल कर्भ बनाइसकेपछि यो त मिन भ्यालु हो, बिचको पार्ट त एकदम हाइएस्ट पिक एरिया, यो पिक छ नि, यो पिक एकदमै अग्लो सबभन्दा ठुलो भर्टिकल लाइन भएको त्यो भनेको मिड पोइन्ट हो। त्यसलाई हामी जेड इक्वल टु 0 भन्छौँ। ओरिजिन हो, त्यहाँबाट यता लागेपछि प्लसमा जान्छ, यहाँ यता लागेपछि नेगेटिभमा जान्छ, थाहा छ हामीलाई। अब भन्नुहोस् हाम्रो जेडको भ्यालु नेगेटिभमा आएको हो नि त, नेगेटिभमा आएपछि हामीले अनुमान गरेर त्यो 1.22 माइनसमा यहाँनिर होला भनेर हामी ठ्याक्क यो पोइन्ट मान्छौँ। यो पोइन्ट चाहिँ -1.22 हो भनेर नापेर होइन, अन्दाजी राखिदिने हो। अब हामीले निकाल्नुपर्ने के त, कस्तो एरिया हो त भन्दा यहाँ हेर्नुहोस्, त्यस्तो जेडको प्रोबेबिलिटी क्याल्कुलेट गर्ने हो जसको भ्यालु -1.22 भन्दा सानो होस्। भनेपछि -1.22 भन्दा सानो भ्यालु त यो ब्ल्याक जोन होइन र, यो ब्ल्याक जोनको एरिया कति हो निकाल भने हो। अब प्रोबेबिलिटी अफ जेड लेस देन -1.22 भन्नु र त्यो ब्ल्याक जोनको एरिया निकाल भन्नु एउटै हो। अब हाम्रो मेन टार्गेट भनेकै यो ब्ल्याक जोनको एरिया क्याल्कुलेट गर्ने। तसर्थ यहाँ लेखा छ नि, वी निड टु फाइन्ड द एरिया अफ ब्ल्याक सेडेड रिजन, बट हाउ क्यान वी राइट दिस रिजन इन म्याथमेटिकल फर्म भन्छ। यसलाई कसरी लेख्ने त, यो ब्ल्याक जोन कहाँदेखि कहाँसम्म फैलिएको छ भन्नु होला भने -∞ देखि -1.22 सम्म फैलिएको ब्ल्याक जोनको एरिया क्याल्कुलेट गर्नु छ हामीले। त्यही भएर यसलाई हामीले के लेख्नु हेर्नुहोस् त, प्रोबेबिलिटी अफ जेड लेस देन प्रोबेबिलिटी अफ -∞ लेस देन जेड लेस देन -1.22 भनेर लेख्न पाउँछौँ हामी यो ब्ल्याक जोनलाई। तर हामीले कहिले पनि इन्फिनिटीको साइन चाहिँ धेरै हामी लेख्दैनौँ। तसर्थ यो इन्फिनिटी सहित लेख्नु र यति लेख्नु एउटै अर्थ हो भन्ने बुझिन्छ। त्यसको अर्थ हो जेड चाहिँ -1.22 भन्दा सानो लेख्नुको अर्थ त्यो चाहिँ -∞ सम्म फैलिएको छ है भनेर भने हो। हामीले प्राय यही लेख्छौँ। खै के सर फेरि भन्दिनु त, यसमा मैले बुझाउन खोजेको यो फर्म र यो फर्म भनेको एउटै हो, त्यसले चाहिँ यो ब्ल्याक रिजनलाई रिप्रेजेन्ट गर्छ भनेर बुझाउन खोजेको। इन्फिनिटी सहितलाई मेन्सन गरेर लेख्नु भयो भने यो ब्ल्याक एरिया भनेको -∞ देखि -1.22 सम्म फैलिएको छ भनेर -∞ लेस देन जेड लेस देन -1.22 भनिया हो। तर हामीले इन जनरल यो -∞ र +∞ साइन मेन्सन नगर्ने हुनाले त्यो लेख्न अनुपयुक्त भएको भन्न त नमिल्दैन। त्यो लेख्न धेरै आवश्यक पनि नभएको कारणले गर्दा यदि यस्तो मात्रै लेख्यो भने पनि त्यो र्यान्डम भेरिएबल जेड चाहिँ -1.22 को भन्दा सानो छ भन्नुको अर्थ त्यो चाहिँ -∞ सम्म अटोमेटिकली फैलिएको छ भन्ने बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझाउन खोजे। अब साथीहरूले बुझ्नुभयो कि बुझ्नु भएन कुनै? बोल्नुहोस् है, बोल्नुहोस् है। 5 जना साथीहरू हुनुहुन्छ यहाँ। ठीक छ, 5 जना सर साथीभाइहरू हुनुहुन्छ। ल यो अब हामीले निकाल्ने एरिया। अनि अर्को कुरा,
जहिले पनि एरिया चाहिँ हाम्रो नर्मल टेबल चाहिँ 0 को बेसिसमा डिफाइन हुन्छ भनेर मैले अघि नै भनेको थिएँ। अब हेर्नुस्, यो जति मैले छाया पारेको छु नि यति, यो भाग नर्मल कर्भ, यो भर्टिकल बिचको भर्टिकल लाइनबाट तलतिर गएपछि माइनस इन्फिनिटी सम्मको एरियाले, यो एरियाले 50% कभर गर्छ भन्नुको अर्थ हो 0.5 हुन्छ भने त्यहाँबाट यता आउनुभयो भने के हुन्छ, फेरि 0.5 हो, त्यसको अर्थ हो 50%। अब ल भन्नुस्, यो ब्ल्याक रिजन भनेको यो 0 देखि इन्फिनिटीसम्म यो पुरा एरियाबाट है, यतिबाट यो पुरैबाट यो बीचको यति रिजन घटाइदियो भने त्यो ब्ल्याक रिजन आउने होइन र? ल भन्नुस् त, होल पार्ट थ्योरम त हो। यो पुरैबाट यसको एरिया हाम्रो 0.5 हुन्छ, थाहा भइसक्यो हामीलाई, टोटल 1 हो, यो 0.5 भयो। अनि हामीले निकाल्नु पर्ने एरिया यो टोटलबाट है। अब मैले कुन घटाउँछु, यहाँ हेर कर्सर सरे हेर्नुस् है, कुन बाँकी बस्छ त भन्दा चाहिए ब्ल्याक रिजन हो हामीलाई। ल यति पार्ट घटाइदियो भने ब्ल्याक रिजन आएन। ल यो घटाइदिने भने हो कि यो पार्ट घटाएपछि के हुन्छ, 0 बाट माइनस इन्फिनिटीसम्म त टोटलबाट त्यो सिलेक्ट गरेको पार्ट घटाइदियो भने त ब्ल्याक रिजन बाँकी बस्यो। त्यही एरिया निकाल्न खोज्यो। यसलाई हामी कसरी लेख्छौँ अब यसरी हेर्नुस् है त। ल हेर्नुस्, यसलाई कसरी लेख्ने, z लेस देन 0। z लेस देन 0 भने के, त्यो भने z लेस देन 0 भनेको यो 0 देखि तलतिरको सबै भन्ने खोज्या हो। अनि 0 देखि यहाँसम्मको सबै भनिसकेपछि त्योबाट कुन घटाएको त भन्दा माइनस इन्फिनिटी के अरे सरी माइनस 1.22 देखि 0 सम्मको यो एरिया घटाइदिएको है भन्न खोज्या। यसमा चाहिँ त्यही भएर पी z लेस देन 0 माइनस इन्फिनिटी सरी खाली माइनस भन्न आयो, प्रोबेबिलिटी अफ माइनस 1.22 लेस देन z लेस देन 0 घटाएको हो भन्न पाइयो। अब यहाँहरूले मलाई क्लियरली भनिदिनु पर्यो यो बराबर यो दुईटा पार्ट लेख्या तपाईहरुले बुझ्नु भएको हो कि होइन। अलिकति बानी पर्नुपर्ने कुरा है, यो बानी पर्छ, आत्तिनु परेन। त्यो भनेको टोटल भनेको 0.5 हो, आधी भनेको हजुर हैन सर? हजुर हजुर एकदम अगाडि बढ्नुस् है। त्यसमा चाहिँ हामीले अघि निकालेको जुन माइनस 1.55 त्यो सेडेड पार्ट थियो त्यो घटाए पछाडी त्यो बाँकी रहेको इन्फिनिटीको ब्ल्याक सेडेड पार्टको चाहिँ भ्यालु आउँछ भन्नु खोजेको होला। एकदम त्यही भन्नु खोज्या हो। अनि यो चाहिँ हाम्रो z लेस देन 0 को चाहिँ 0.5 हुन्छ भन्ने कुरा लेख्न पाइयो भने त अब हामीलाई यो यसको भ्यालु मात्र निकाल्न पाइयो नि त, यो निकाल्न पाइयो। त्यसको अर्थ हो यहाँ हेर्नुस् है त। अब यो चाहिँ यो बराबर 0.5 माइनस यो लेख्न पाइयो। त्यसो भए यसको एरिया चाहिँ कति त अब त्यो चाहिँ 0 को रेफरेन्समै गएको छ हेर्नुस् त। प्रोबेबिलिटी 0 लेस देन इन्फिनिटी सरी 0 लेस देन z लेस देन 1.22 छ। यसलाई हामीले प्लसमा लेखेका छौँ नि। फेरि यहाँ हेर्नुस्, यहाँ माथि त के छ माइनसमा छ नि, यहाँ प्लसमा लेखेका छौँ किनभने माइनसमा हाम्रो टेबलको भ्यालु नभएको कारणले गर्दा यो माइनसदेखि माइनस 1.22 देखि 0 सम्मको एरिया भन्नु र 0 देखि प्लस 1.22 को एरिया भन्नु चाहिँ बराबर हो भन्ने खोज्या। त्यो चाहिँ कसरी लेख्या भने नि यहाँ हामीले अगाडि जनायौँ नि। यहाँ हेर्नुस्, हामीलाई दिएको चाहिँ यस्तोको यसको चाहिँ घटाउनु पर्ने छ, यो चाहिँ माइनसमा छ। तर यो टेबलमा हामीले भ्यालु हेर्दा चाहिँ माइनसमा नपाएको कारणले गर्दा यो नीलो जोन घटाउनु र रेड जोन घटाउनु एउटै हो भनेर हामीले प्लसमा लेख्या हो। यो चाहिँ हामीले प्लसमा लेखेको कारण त्यही हो। हो यहाँ प्लसमा लेख्यो। अब यो टेबल हो, यसको भ्यालु चाहिँ कसरी लेख्ने त, यसको भ्यालु है, यसको भ्यालु हेर्नलाई अब हामीले बल्ल नर्मल टेबल हेर्ने, कहाँदेखि 0 देखि 1.22 सम्मको हेर्ने भनेपछि तपाईँ हामीले अब यो भ्यालु फोकस गर्ने, अब एकदमै फोकस गर्ने, यो भ्यालु हामी फोकस गर्छौँ। र नर्मल टेबल यहाँ आएर मैले सो गरेँ 1.22 हेर्नुपर्छ। अब यहाँ ल यहाँ हेर्नुहोस्, पहिला हाम्रो 1.22 छ नि, 1.2 चाहिँ डेसिमल भन्दा पछाडिको एक अङ्कसम्म चाहिँ यो भर्टिकल लाइन हेर्ने, यतापट्टिको यो पार्टी यतातिर हेर्ने। जस्तै हाम्रो 1.22 कहाँ पुगेको छ एकचोटि हेरौँ है त। यहाँ
1.2 भने यहाँ चाहिँ यो कलममा हेर्नु पर्यो अर्थात् यो रोमा हेर्नु पर्यो हामीले। यता गइसकेपछि यो 1.22 यहाँ अलिकति एकैचोटि देखाउन खोजेँ मैले। यहाँ हेर्नुहोस् है टेबल कतिको देखिरहनु भएको छ। यो 1.2 आयो। अब त्यो 2 भन्दा पछाडि अर्को 2 चाहिँ कता हेर्ने? यता हेर्ने। 0.02 छ नि यहाँनिर। भनेपछि यहाँनिर हेर्नु पर्यो। भनेपछि कहाँ हेर्नु पर्यो? यहाँ हेर्नु त 1.2 बाट यो 1.20 1.21 हो। 1.22 भने चाहिँ यो भ्यालु हुने रहेछ है। ल हेर्नुहोस् 0 देखि 1.22 सम्मको प्रोबेबिलिटी चाहिँ 0.3888 हो भनेर स्ट्याटिस्टिशियनहरूले क्याल्कुलेट गरेर निकालेको टेबल भएको हुनाले हामीले सबैको लागि यो टेबललाई युज गर्छौँ। अब हामी भनेपछि 1.22 सम्मको 0 देखि 1.22 सम्मको एरिया चाहिँ 0.3888 भएको कारणले गर्दा त्यही एरिया हामीले यहाँ लेख्या हो। भनेपछि त अब तपाईको यहाँ त्यो 0.338 राख्न पाइयो नि त। यो भने त के रहेछ 0.5 बाट यो घटाइदिनु भनेपछि कति आयो 0.1112 आयो। 0.1112 यति आयो। यसको अर्थ के हो त भन्दा 54 भन्दा कम मार्क्स ल्याउने विद्यार्थीहरूको प्रतिशत चाहिँ 11.12% रहेछ है भनेको। अर्थात् 54 पोइन्ट भन्दा कम मार्क्स ल्याउने सिलेक्सन हुने चान्स चाहिँ कति रहेछ प्रोबेबिलिटी भन्दा 0.1112 हुँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो। यहाँबाट कतिको बुझ्नुभयो कुन्नी? पहिलोको सिद्धियो बुझ्नु भएको छ कि छैन होला? हजुरहरूको प्रतिज्ञा सुनिरहेको कुर्या छु मैले त। यहाँसम्ममा कोही दुविधा छ कि छैन? नत्र अर्कोमा जाँदा अझै क्लियर होला कि भनेर लाग्यो मैले। अब अर्को चाहिँ छ हाम्रो प्रोबेबिलिटी अफ गेटिङ मोर देन 80 मार्क्स भन्यो। यक्स इज ग्रेटर देन 80 त्यसलाई जेड स्क्वायरमा लाँदा 1.67 आयो। ल हेर्नुहोस् अब मैले अलिक फास्ट गरेँ किनकि पहिलेबाट धेरै कुरा बुझ्यो होला। त्यो 80 लाई 80 छ नि त्यो मार्क्सलाई हाम्रो यो जेड स्क्वायरको फर्मुला लाएर हामीले स्ट्यान्डर्ड स्कोरमा लाँदा 1.67 आउँछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुन्छ भन्ने आशा राखेर यति गरे हो मैले चाहिँ। त्यसपछि यक्स को भ्यालु ग्रेटर देन 80 भन्नु र जेड को भ्यालु 1.67 भन्दा माथि भन्नु एउटै हो भन्ने बुझ्नुपर्छ। अब भनेपछि अब हामीले कुन भ्यालु युज गर्छौं? यो भ्यालु। यसलाई नर्मल टेबलमा कसरी सो गर्ने त भन्दा यो भ्यालु त हो नि 1.67 भन्दा माथितिरको भ्यालु निकाल्नु भनेपछि यो ब्लू जोनको एरिया चाहिँ निकाल्न पर्यो। हाम्रो मेन उद्देश्य त्यो हो। त्यसलाई कसरी लेख्ने त? अब त्यसलाई कसरी लेख्ने भन्दा यो नीलो जोनलाई म्याथमेटिकल स्टेटमेन्टमा लेख्ने तरिका भनेको -1.67 भन्ने पोइन्टबाट सुरु भएर त्यो त प्लस इन्फिनिटी सम्म गएको हो नि त। तसर्थ प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल जेड फ्रम 1.67 टु इन्फिनिटी भने हो यो। अब इन्फिनिटी साइन मेन्सन नगरिकन लेख्नु पर्यो भने हामी के लेख्छौं? अब यति लेख्छौं कि प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल जेड ग्रेटर देन 1.67 यो लेखिदिन्छौं। भनेपछि अब यो ब्लू जोनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दा नि हेर्नुस् है यो टोटल चाहिँ हाम्रो 0.5 त्यहाँबाट यो 0 देखि 1.67 सम्मको यो एरिया घटाइदियो भने के हुन्छ? यो भ्यालु आउँछ। अनि 0 देखि 1.67 को भ्यालु चाहिँ कहाँबाट हेर्ने त भन्दा त्यो चाहिँ बल्ल टेबलबाट हेर्ने हो। टेबल जहिले पनि 0 देखि यतिसम्मको 0 देखि यतिसम्मको भनेर क्याल्कुलेट हुन्छ। 0 को बेसिसमै इन टर्म्स अफ 0 को रेफरेन्समै टेबल भ्यालु चाहिँ डिफाइन हुने हुनाले 0 कै फर्ममा लैजान्छौँ हामी। र यसलाई लेख्दा कसरी लेख्ने ल हेर्नुस् त। अब यहाँ जेड ग्रेटर देन 1.67 भने के हो? 0 भन्दा ठुलो पुरै जेड 0 भन्दा ठुलो पुरै जेड यही हो। यो पुरै बाट 0 देखि 1.67 सम्मको जेड घटाइदिने भने हो। त्यसलाई यसरी घटायौं हामीले। अब यो टेबल कहाँबाट हेर्ने त? 1.67 कहाँबाट हेरे? कहाँबाट आयो यो भ्यालु भन्नुहुन्छ भने टेबलमा जाँदा 1.67 हेर्नु पर्यो हैन त। 1.6 यहाँ छ हेर्नुस् त।
यहाँबाट 0. यो 0 60 61 62 63 64 65 66 67 हुने यहाँ छ ल 7 को लाइन हो नि त यही त्यसको सिधाको लाइन छ नि हाम्रो यो भ्यालु हो यो भ्यालु चाहिँ लानुहोस् त यहाँ 1.6 यतापट्टि 7 1.67 को प्रोबेबिलिटी चाहिँ 45.25 हुँदो रहेछ भनेर त्यही भ्यालु चाहिँ हामीले यहाँ लेख्या हो। अब तपाईले यसलाई यहाँ ल्याएर राखिदिनुस् त कति आउँछ राख्ने बित्तिकै 0.0475 आयो। अब यसलाई 100 ले मल्टिप्लाई गरिदिनुस् त 4.75% आयो। भनेपछि 80 मार्क्स भन्दा बढी ल्याउने विद्यार्थीको प्रतिशत चाहिँ 4.75 रहेछ। त्यति भन्न खोजे हो। यो पनि भयो साथीहरुले क्लियर भएर बुझ्नु भयो कि भएन कुन्नी अब खै बोल्नुस् है जति बोल्नु त्यति राम्रो। अब अर्कोबाट हेरौँ भ्यालु सेलु राखे त मैले बुझे हैन। हजुर सर उते माथिको यो जुन हामीले probability of z is less than 0 वाला लाइन छ नि। हजुर हजुर यो भन्नुभयो त्यो एक लाइन सर भन्दिन्छ। हजुर हो त्यो लाइन एकचोटी सर भन्दिन्छ सर मलाई। यो लाइन भने चाहिँ के हो भने नि हामीले निकाल्नु पर्ने एरिया चाहिँ प्रोबेबिलिटी अफ z इज ग्रेटर देन 1 त्यो मैले एक्सक्युज मी सर हजुर त्यो मैले फिगरमा त बुझे हैन। हजुर हजुरले गर्नु खोजे सबै बुझ्या छु तर एकचोटी त्यही पनि भन्ने फिगर हेर्दाखेरि चाहिँ मैले कम्प्लिटली बुझ्या नै छु हैन। हजुर तर त्यो राख्ने चाहिँ म्याथमेटिकली यो कसरी राखिरा भन्ने कुरा चाहिँ अलिकति एकदम सही क्वेशन हो कन्फ्युजन हुने क्वेशन नै हो यो। हामीले निकाल्नु पर्ने एरिया भनेको 1.67 भन्दा माथितिरको यो ब्लू जोन हो भन्ने कुरा यहाँ कन्फर्म हुन्छ। हामीलाई चाहिएको प्रोबेबिलिटी चाहिँ यो नीलो भागको नीलो क्षेत्रको हो हैन त। हजुर अब अनि हाम्रो टेबल भ्यालु यो नीलो क्षेत्रको प्रोबेबिलिटी कति हो भन्ने कुरा हामीलाई थाहा छैन अहिले त्यो निकाल्न पर्ने छ। त्यसको लागि नर्मलको प्रोपर्टी युज गर्छौं। यो 0 देखि प्लस इन्फिनिटी सम्म भनेको 0.5 अब तपाईले यो सिलेक्सन गरे जति पनि भाग हामीले यहाँ सिलेक्ट गरेका छौं नि हो यो एरियालाई 0 देखि प्लस इन्फिनिटी सम्मको एरियालाई लेख्न पर्यो भने यसरी लेख्या हो। यहाँ हेर्नुस् त यो 0 भन्दा ठूलो सबै जेठको लागि भनेपछि इन्फिनिटी सम्मको जेठको लागि भनेर त्यो टोटललाई हामीले यसले रिप्रेजेन्ट गर्यौं। यसले रिप्रेजेन्ट गर्ने एरिया भनेको हाम्रो यो हो सरी यहाँदेखि यो यसमा कन्भिन्स हुनुहुन्छ। त्यसलाई लेख्दा चाहिँ हजुरले के लेख्नु फर्स्ट लाइन फर्स्ट दुईटा भयो हैन। अब हामीलाई चाहिएको चाहिँ के त भन्दा यो त्यसो भए यो टोटलबाट यो टोटल कतिवटा पार्टमा डिभाइड भएको छ ल हेर्नुस् त। एउटा यो रिजन हो कर्सर घुमेर देख्नु भएको छ यो अर्को यो हैन र। हजुर हजुर अनि यो चाहिँ चाहिएको हो हामीलाई अनि टोटलको भ्यालु पनि थाहा छ हामीलाई। त्यसो भए यो बीचको 0 देखि 1.67 सम्मको यो एरिया घटाइदियो भने त यो नीलो एरिया आउँदैन र। टोटलको थाहा छ 0.5 त्यसो भए 0 देखि 1.67 को जति भ्यालु हुन्छ त्यो घटाइदियो भने त यो यसको एरिया आउँछ नि त। अब ओ त्यसलाई लेख्दा चाहिँ 0 देखि 1.67 सम्मको z को भ्यालु चाहिँ घटाउने अनि 0 को रेफरेन्समा आएको भ्यालुको चाहिँ नर्मल टेबलमा प्रोबेबिलिटी हुन्छ भन्ने कुरा मैले जानकारी गराएर मैले यो लेखेँ। त्योबाट 0 देखि 1.67 सम्मको घटाइदिएको भनेर भने हो अनि यसको भ्यालु यो आएपछि हामीले यो लेख्न पायौं। हो यसको भ्यालु चाहिँ कहाँबाट हेर्ने नर्मल टेबलमा हेर्दाखेरि यो आयो भन्ने कुरा एकदम क्लियरै हुनुहुन्छ होला। यो चाहिँ अरु बाँकी त बुझे सर ठिकै छ। अब त्यसपछि यो भने त अब के हो यहाँ माथिलाई राख्दिने बित्तिकै घटाउँदाखेरि यो आइहाल्यो। यसमा क्लियरै हुनुहुन्छ। अरु साथीहरुको के जिज्ञासा छ भने भन्नुस् न प्लिज। के जिज्ञासा छ हजुरहरुको? ल यहाँसम्म बुझ्नु भयो होला। यहाँहरुले एकदम दोहोर्याएर पनि हेर्नुपर्छ। अब मैले अर्को निकाल्ने प्रोबेबिलिटी अफ द मार्क्स गेटिङ बिट्विन 56 एन्ड 86 भन्यो। 56 देखि 86 सम्म पर्नेको मार्क्स चाहिँ कसरी निकाल्ने भनेर निकाल्दै छौं। अब हामी त्यसको अर्थ के हो
यो यक्स चाहिँ 56 र 86 को बिचमा पर्न पर्यो, त्यसको प्रोबेबिलिटी क्याल्कुलेट गर्छौं। अघि एउटा मात्रै थियो, कि लेस देन यक्स त कि ग्रेटर देन यक्स मात्रै भएको हुनाले यक्स मात्रै मान्यौं हामीले। अब यक्सको दुईतिरै लिमिट भएको कारणले गर्दा यो तल्लो भ्यालुलाई चाहिँ हामीले x1 भन्यौं, माथिल्लो भ्यालुलाई चाहिँ हामीले के भन्यौं, x2 भन्यौं। अनि यो 56 र 86 लाई माथिकै मिन र सिग्माको बेसिसमा गर्दा यहाँ z1 दुईटा भ्यालु भएर चाहिँ z1 z2 माने हो, अरु के पनि होइन। यो x1 युज गरेर हामीले यहाँ -1 निकाल्यौं, x2 युज गरेर हाम्रो 2.23 निकाल्यौं। अब यसको अर्थ के हो, x को भ्यालु 56 देखि 86 को बिचमा पर्छ भन्नु र z को भ्यालु चाहिँ -1 देखि 2.33 को बिचमा पर्छ भन्नु एउटै हो भने, एउटै हो। क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुस् है। ठिक छ। यहाँसम्ममा खासै दुविधा नहुनुपर्छ। अब त्यो रिजन हुने कुन रहेछ त, -1 यहाँ छ, नेगेटिभमा हुनु पर्यो, 2.33 पोजिटिभमा छ, यता छ भनेपछि यो रेड एरिया छ नि, यो रेड जोन, यो रेड जोनको प्रोबेबिलिटी क्याल्कुलेट गर्नु छ हामीलाई। ल हेर्नुस् है, रेड जोनको प्रोबेबिलिटी क्याल्कुलेट गर्नु छ। त्यो एरिया क्याल्कुलेट कसरी गर्ने त, यो त सजिलो छ। हेर्नुस् त, यहाँदेखि यहाँसम्मको यो टोटल एरियालाई हामी दुई भागमा बाँड्न सक्छौं। हो, निकाल्नु पर्ने यो टोटलको हो। यो सजिलो कसरी भयो भन्नुहुन्छ भने 0 देखि -1 सम्मको पनि नर्मल टेबलबाट आउँछ, 0 देखि 2.33 सम्मको पनि नर्मल टेबलबाटै आउँछ। हामीले एकचोटि निकाल्ने भयौं भनेपछि यो रेड जोनलाई रिप्रेजेन्ट गर्ने एरिया चाहिँ के हो, यो है। यो रेड जोनलाई म्याथमेटिकल फर्ममा लेख्दाखेरि यो लेखिन्छ भन्ने कुरामा तपाईहरु कन्भिन्स हो कि हैन? ल मलाई यति बताइदिनुस् त ल। त्यसमा त पक्कै क्लियरै हुनुहुन्छ भन्ने लाग्छ मलाई। हजुर सर। अब यसलाई पार्टिसन गर्छौं हामी। यो भनेको के हो, -1 देखि 0 सम्मको फर्स्ट पार्ट, त्यो भनेको -1 देखि 0 सम्मको यो पार्ट, अनि 0 देखि 2.33 सम्मको अर्को पार्ट, 0 देखि यहाँसम्मको अर्को पार्ट भनेपछि यो -1 देखि 2.33 सम्मको भन्नुको अर्थ हो 0 देखि यो -1 देखि 0 सम्मको र 0 देखि 2.33 सम्मको भनेर हामीले यसलाई ट्याक्क ब्रेक गरे हो, दुई भागमा लेख्यौं। अब 0 देखि 2.33 सम्मको एरिया त हाम्रो कन्फर्मै छ, टेबलबाट हेर्ने हो। अनि यहाँ हेर्नुस्, यहाँ माइनसमा भ्यालु नभएको कारणले -1 देखि 0 सम्मको भन्नु र 0 देखि 1 सम्मको भन्नु एउटै हो, सिमेट्रिक हुन्छ, एरिया बराबर हुन्छ। अब 0 देखि 1 सम्मको भ्यालु कहाँबाट हेर्नुभयो त अब भन्दा, ल 0 देखि 1 है, 0 पनि ठ्याक्कै 1 मात्रै छ त्यहाँ। 1 भने त हाम्रो कहाँ पर्यो, यो होइन है, 1.0 त अनि 1 भने। अनि 1 भन्दा पछाडि त हाम्रो कुनै पनि डेसिमल छैन नि, कुनै पनि डेसिमल छैन। ल हेर्नुस् त, यहाँ त 1 मात्रै भनेको छ, 1। 0 देखि 1 सम्मको एरिया कति त भन्नु होला भने सुरुकै हो 3413.3413 यो भ्यालु राख्यौं। अनि 2.33 छ है साथीहरु, अर्को चाहिँ 2.33 भने कहाँ गयो, 2.3 भने यहाँ छ। यो 0 1 2 3 भनेपछि के भयो, 4901.4901 भनेर तपाईहरुको भ्यालु ठ्याक्क त्यहाँबाट लेखेको कारण यही हो, 3413.4901। यसको भ्यालु यो भयो, यसको भ्यालु यो भयो, तपाई एड गर्दिनुस्, यो आउँछ। भनेपछि 56 देखि 86 सम्म पर्ने विद्यार्थीहरुको सम्भावना कति रहेछ भन्दा 0.8314। भनेपछि कति प्रतिशत विद्यार्थी पर्दा रहेछन् त भन्दा 83.14% विद्यार्थी चाहिँ त्यो बीचमा मार्क्स ल्याउने पर्दा रहेछन् भन्ने कुरा चाहिँ ग्यारेन्टी भयो। अब भन्नुस्, क्लियर हुनु भएको हो कि होइन? एक्जाम्पल सकियो। अब अर्को एक्जाम्पल भइ नै गरिन्छ। यहाँसम्म चाहिँ यहाँहरु क्लियर हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मैले आइडिया जेनेरेटको लागि पनि यहाँहरुलाई शेयर गरे। अब हजुरहरु नै मज्जासँग प्र्याक्टिसमा नलागिकन त यो बुझिन्न, एरिया क्याल्कुलेट गर्न, र यो अलिकता एरिया क्याल्कुलेट गर्न कन्फ्युजनै हुने पार्ट पनि हो यो चाहिँ। त्यसर्थ नआतिनु होला, यो धेरै सजिलो छ, धेरै।
मलाई त्यस्तो लाग्छ। हजुरहरू पनि बुझ्नुहुन्छ। ल अब यसको बारेमा हामी अगाडि बढेका छौँ। एक्सर्साइज पनि यसो बुकहरू हेर्दै गर्नु होला, एक्जाम्पल पनि हेर्दै गर्नु होला। मेरो मात्रै भर पर्नु हुँदैन हैन, म गलत पनि हुन सक्छु। बुक पनि यहाँहरूले एक्जाम्पल पनि मजासँग हेर्नु होला, अझ राम्रोसँग बुझ्न नि सकिन्छ। ल आजलाई यति नै गरौँ। यसको रेफरेन्स फेरि दोहोऱ्याएर हेर्नु पर्यो भने यहाँहरूले भिडियो हेर्नुहुनेछ। भिडियो चाहिँ म एकछिनमा पठाउँछु। यति भन्दै हजुरहरूको के जिज्ञासा छ भने म बोल्ने प्रयास गर्छु, होइन भने अब गुड नाइट भन्ने बेला भयो। सर यो म्याथमेटिकल चाहिँ सो नगरिकन डाइरेक्ट भ्यालु राखेर गर्दाखेरि मिल्छ कि नमिल्छ सर? म्याथमेटिकल सो त अब अलिकति त गर्नै पर्छ। फेरि म्याथमेटिकल सो नगरिकन चाहिँ कहाँसम्मको भ्यालु हेर्ने भन्ने कुरा त थाहा हुँदैन होइन। म्याथमेटिकल त्यो स्टेटमेन्ट चाहिँ हुनुपर्छ। ल्याङ्ग्वेज चाहिँ बरु धेरै नलेख्दा नि हुन्छ। त्यो एरिया कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा म्याथमेटिकल्ली हामीले मेन्सन चाहिँ गर्नुपर्छ। त्यो जेड इज ग्रेटर देन 0 भन्ने यस्तो भ्यालुहरू चाहिँ नराखिकन गर्दाखेरि हामीले यस गर्यो तर एन्सर पनि आयो भने चाहिँ अब त्यो भ्यालु नराखेको केसमा चाहिँ हाम्रो मार्क्स आउँछ, फुल मार्क्स आउँछ कि नै भन्नु खोजेको। तपाईँको यसो तपाईँले मूल स्टेटमेन्ट कतिको प्रोबेबिलिटी जेड भ्यालु कतिदेखि कतिसम्मको निकाल्ने भन्ने कुरा त्यो सुरुको त लेख्नै पर्यो। अब सुरुको लेखिसकेपछि त्यो बिचको स्टेपहरू त्यो पार्टिसन गरेका स्टेपहरू चाहिँ म लेख्दिनँ। यति यति हुन्छ भनेर भन्नुभयो भने चाहिँ पाइयो। सुरुको लाइन चाहिँ योदेखि यहाँसम्मको निकाल्ने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनैपर्छ। बरु त्यो फिगर चाहिँ नबनाए नि हुन्छ। फिगर चाहिँ हामीले आफूलाई बुझ्नको लागि बनाएको हो। ओके सर। अरू साथीहरूको केही छ कि? खै हाम्रो शोभाजी बोल्नु भएको छैन, ओमीजी बोल्नु भएको छैन, विनोद सर, खै विपिन सर बोल्नुभयो कि खै को बोल्नु भएको? हाम्रो प्रवेशजी बोल्नु भएको जस्तो लाग्छ भर्खर। ठिक छ सर, यतिसम्म त बुझेकै छ। अब हेर्दैछ, अब प्र्याक्टिस गर्नुपर्छ। अब यो अलि अनलाइन त अलि एकोरै हुन्छ हुन चाहिँ होइन, जे भयो नि। तै पनि अब मैले आफ्नो तर्फबाट प्रयास गर्ने हो। अब हजुरको तर्फबाट प्रयास गर्नुहुनेछ। दुईटै प्रयास मिलेपछि त कुरो सिद्धि गर्ने। नर्मललाई साँच्चै नर्मलै पारेर छोडिदिनुपर्छ। नभए नर्मल कम्प्लेक्स भए पो गाह्रो। हस्, थ्याङ्क यू सो मच। अब गुड नाइट झन्नै दियो भने। हस् सर, गुड नाइट नाइट सर, थ्याङ्क यू। हस् ओके।